Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस निरन्तर रूपमा जोडिरहेका छौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्यो, यसको कार्यान्वयन भयो र भइरहेको छ। नियमावली बन्न सकेको थिएन। लामो समयदेखि हामीले पनि निरन्तर प्रभावकारी नियमावली बनाउनु पर्यो भनेर सम्बन्धित सरोकारवालाहरूलाई निरन्तर दबाब दिइ नै रह्यौँ र अहिले गृह मन्त्रालयले नियमावली मन्त्री परिषदमा पठाएको छ र अब यो नियमावली बनिसकेपछि, यो कार्यान्वयनमा आइसकेपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अब कानुनले रोक्यो, पोलिसी भएन, यो भएन, त्यो भएन भन्ने धेरै कुराहरू चाहिँ सम्भवतः टर्छन् होला। अब बाँकी कार्यान्वयनको पाटो रहेको छ। आज यो नियमावली कस्तो बन्दैछ, मन्त्री परिषदमा कहिले पठाइयो र यसको कार्यान्वयन अब कसरी गर्न सकिन्छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा सङ्घीय सरकारको भूमिका के हुन सक्छ, प्रदेश सरकारको भूमिका के हुन सक्छ, स्थानीय सरकारको भूमिका के हुन सक्छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेपछि तत्काल नियमावली बन्ने प्रक्रिया पनि अघि बढ्नुपर्ने थियो। यसको लागि विभिन्न सरोकारवाला निकायले सरकारलाई घचघचाइरहेका थिए। कार्यक्रम टक अफ द टाउनले पनि निरन्तर दबाब दिइरहेको थियो। पछिल्लो समय 2075 सालको सुरुमै गृह मन्त्रालयका तत्कालीन सहसचिव केदार न्यौपानेले नियमावलीको मस्यौदा तत्काल मन्त्री परिषदमा लैजाने प्रतिबद्धता जनाउनु भएको थियो। हाम्रो चाहिँ त्यो जिम्मेवारीबाट हामी चाहिँ त्यो मेरो लेभलबाट अर्को लेभलमा चाहिँ तुरुन्तै 1 हप्ता अथवा 1.5 हप्ताभित्रै यो कुराहरू अगाडि बढाउनु। उहाँले गरेको प्रतिबद्धता अनुसार मस्यौदा मन्त्री परिषदमा जानै सकेन। त्यसपछि हामीले गृह सचिव प्रेम कुमार राईसँग प्रतिबद्धता माग्यौं। उहाँले लिखित रूपमै 2075 श्रावण 15 भित्र मन्त्री परिषदमा लैजाने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। विपद जोखिम न्यूनीकरण नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको छ। त्यसलाई श्रावण 15 2075 भित्रमा नेपाल सरकार मन्त्री परिषदमा पेश गरिने। मस्यौदामाथि थप राय सल्लाहको लागि कानुन मन्त्रालय पठाउँदा कानुन मन्त्रालयले नियमावलीको मस्यौदालाई लामो समय त्यही रोकेर राख्यो। हामीले कानुन मन्त्री भानुभक्त ढकाललाई सोध्यौं। उहाँले यही हिउँदमा नियमावली पारित गर्न आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले यो जोखिम न्यूनीकरणसँग सम्बन्धित विषय पनि हामीले आफ्नो प्रदेशभित्र प्रदेश सरकारको उसको तजविजमा, उसको अधिकारमा, उसको योजनामा सम्पन्न हुने गरी नै अधिकार चाहिँ दिनुपर्छ भन्ने कोणबाट हामी अगाडि बढेका छौँ। त्यसपछि नियमावलीको मस्यौदा कानुन मन्त्रालयको रायसहित गृहमा आयो। हामीले गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव इन्दु घिमिरेलाई पटक पटक सोध्यौं कि अब मस्यौदा मन्त्री परिषद बैठकमा कहिले लानुहुन्छ भनेर। उहाँले 1 हप्ताभित्र मस्यौदा मन्त्री परिषदमा लाने प्रतिबद्धता जनाउनु भयो। कानुन मन्त्रालयको उसको रायसहित गृह मन्त्रालयमा पुगिसकेको छ नियमावली। गृह मन्त्रालयमा नियमावली आइसक्यो। कानुन मन्त्रालयको रायसहित अब हामी छिटै नै क्याबिनेटमा प्रस्ताव लैजान्छौँ र क्याबिनेटमा गइसकेपछि कहिलेसम्म हुन्छ भन्ने कुरा मेरो बसको कुरा होइन। तर गृह मन्त्रालयले क्याबिनेटमा चाहिँ त्यसो भए यो हप्ताभित्र 2 हप्ताभित्र लगिसक्छ भन्न सकिन्छ? सकिन्छ। यसरी बारम्बारको दबाब, आग्रह तथा सरकार र सरोकारवाला बीचको चासोको बीच अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीको मस्यौदा मन्त्री परिषदमा पुगेको छ। अलि ढिलो भयो तर कम्तीमा मन्त्री परिषदसम्म पुगेको छ। यो खुसीको कुरा हो। अब मन्त्री परिषदमा पनि प्रभावकारी छलफल गरेर राम्रो नियमावली पारित होस् भन्ने पर्खाइ छ। यसरी नियमावली छिट्टै मन्त्री परिषदमा पठाउने प्रतिबद्धता आएको थियो र यसपछि अब आगामी स्टेपहरू के हुन सक्छन् त, यो विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर मेरो साथमा गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव
इन्दु घिमिरे हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। नियमावली मन्त्री परिषदमा आखिर पठाइयो होइन? गइसक्यो। र धन्यवाद पनि छ तपाईँलाई। कम्तीमा आफ्नो वचनमा तपाईँहरू अलिकति ढिला भए पनि प्रतिबद्ध रहनुभयो, खुसी त्यसको लागि पनि तपाईँलाई धन्यवाद पुनः। हामीले अलि लगातार ताकेता पनि गरिराख्यौँ तपाईँहरूलाई, अलि झन्झट र दिक्कत त लागेन? हामीले ताकेता गर्दा नियमावली लानुस् भनेर ताकेता गरिराख्दा त्यस्तो छ क्या, समग्रमा गभर्नेन्सलाई हेर्नुहुन्छ भने तपाईँ पनि एउटा राज्यको भाग हो नि त। त्यसले गर्दा तपाईँले भन्नुभयो भन्ने कुरा र तपाईँले मैले गरेँ भन्ने कुराको गौरव गर्ने भन्दा पनि एउटा तपाईँको पनि कर्तव्य थियो। अब यो नियमावली त मन्त्री परिषदमा गयो, कस्तो नियमावली बनेको छ इन्दु म्याडम? अब यसलाई यसरी पनि हेरौँ है जगदीशजी, नियमावली क्याबिनेटमा गएको विषयको निर्णय नहुँदासम्म तपाईँलाई पनि थाहा छ हामीले के गर्नुपर्छ, हाम्रा एउटा हिसाबले हामीले डिसिप्लिनमा रहनुपर्ने कुरा के गएको छ भन्ने कुरा आजै भन्न हामीलाई मिल्दैन। र क्याबिनेटमा निर्णय भएर आएपछि त जरुर भनिन्छ, निर्णयमा गएको विषयवस्तुलाई चाहिँ हामीले यो गर्छ भनेर भन्न मिल्ने विषय होइन यो। र अर्कोतर्फ तपाईँहरूको अपेक्षा र अनि नियमावली के गर्छ भने तपाईँले कसैले अनुमान गर्न सक्नुहुन्छ भने कानुन तपाईँलाई थाहा छ, ऐन थाहा छ। ऐनले केही कुरा धेरै कुरा ऐनमा आइसकेको विषय छ र केही कुरा व्यवस्थित गरिनेछ भने तोके बमोजिम भनेको छ भने ऐनमा आएको बलियो विषयवस्तुलाई नियमले कमजोर गराउन मिल्दैन। यो पहिलो सिद्धान्त पनि हो। भने कतिपय कुरा ऐनमा उल्लेख नभएका विषयलाई त्यसले के गर्छ स्पष्ट पार्ने, अलि धेरै विषयवस्तु समेट्ने विषय मात्रै नियमावलीको कुरा हो। आउने नियमावली प्रभावकारी छ, यसले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न सक्छ भन्ने कुरा भन्नलाई त मन्त्री परिषदको निर्णय कुर्नु पर्दैन नि? त्यसको लागि त तपाईँ अघि नै भनिसक्नुभयो, ऐन हामीले जुन ऐनलाई हामीले राम्रो छ र स्वागत गरेका छौँ भने त्यसकै लाइनमा आउने, त्यसैलाई कार्यान्वयन गर्न आउने नियमावली हो भने त्यो पक्कै पनि संस्थागत हिसाबले नीतिगत हिसाबले त्यो प्रभावकारी छ। यसले यसभन्दा अगाडि यही कार्यक्रम टक अफ द टाउनमा गृह सचिव प्रेम कुमार राईले नियमावली बन्ने छ र यो नियमावलीले अधिकार सम्पन्न र स्वायत्त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाउनको लागि मार्ग प्रशस्त गर्नेछ, त्यो खालको नियमावली हामी ल्याउँदैछौँ भन्नुभएको थियो र त्यो लिखित प्रतिबद्धता पनि हामीसँग गर्नुभएको छ। उहाँले त्यो प्रतिबद्धता अनुरूपको बनेको छ। सचिवजीले भनेको कुरालाई तपाईँले व्यक्तिहरू कसरी लिनुभएको छ, तर हामीले जानेको अझै पनि मैले भन्छु हाम्रो ऐनलाई अझै ब्याकअप गर्ने नियमावली हो भने त्यो लाइनमा यो आफै नियमावलीले विभिन्न कुराहरू संस्थागत हिसाबले ऐनले ल्याएका कुराहरू होला, कतिपय कोष व्यवस्थापनको हिसाबले होला, ती कुरामा सशक्त र प्रभावकारी नियमावली छ। स्वायत्त एनडीएमए अथवा अधिकार सम्पन्न अथवा व्यावसायिक खालको एनडीएमए बनाउने परिकल्पना यो नियमावलीमा छ। साँच्चीकै छ भने? साँच्चीकै छ। अरू जुन त्यो 21वटा कि 23वटा तोकिए बमोजिमको भन्ने कुरा छ नि म्याडम, त्यो अरू त तपाईँले अघि नै भनिसक्नुभयो, ऐनसँग बाजिने कुरा त नियमावली उसै खारेज भइहाल्छ, त सकिनै गयो। ऐनले प्रावधान गरेकोमा थपगढ गर्ने कुरा भएन। तर तोकिए बमोजिम भन्ने कुरामा चाहिँ यसलाई कतिको बलियो बनाइएको छ, कतिको प्रभावकारी बनाइएको छ या कमजोर बनाइएको छ? तपाईँ कसरी लिनुभएको छ ऐनलाई? ऐनले तोकेको स्पिरिटमा प्राधिकरण अरू व्यवस्थाहरू नियमावलीले ल्याएको छ, त्यसमा ढुक्क भयो? त्यसमा ढुक्क भयो हुन्छ। अब केही दिनपछि त थाहा भइहाल्छ। अब यो सामान्यतया प्रक्रिया चाहिँ कस्तो हुन्छ सहसचिवज्यू? जस्तो अब यहाँहरूले मन्त्री परिषदमा लगिसकेपछि त्यसपछिको प्रक्रिया चाहिँ के हुन्छ सामान्यतया? मन्त्री परिषदको बिजनेस हो। मन्त्री परिषदले चाहे पनि समितिमा छलफल गराएर फेरि पुनः मन्त्री परिषदमा छलफल गरेर निर्णय भएर आउन सक्छ। यो चाहिँ मन्त्री परिषदको बिजनेस भएको हुनाले मैले यहाँ यो गर्नुपर्ने र यो गर्नुपर्ने हुन्छ भन्ने केही छैन। सबै कुरा समितिमै छलफल हुने पनि हुँदैन। र मन्त्री परिषदले चाहिँ पास गरेपछि यो नियमावली बन्यो होइन? त्यसपछि कार्यान्वयनमा आयो होइन? भनेपछि मन्त्री परिषदले यसलाई 1 हप्तामा पास गर्न पनि सक्छ, 1 महिना लगाउन नि सक्छ, अध्ययन गर्न नि सक्छ, फेरि गृहमै पठाउने भन्ने त हुँदैन नि? अब ज्यादै झिनो सम्भावना अब त्यो रहेन। हजुर।
अब मन्त्री परिषदले गर्न सक्ने भनेको आफैले तत्काल निर्णय गरेर गृहले जस्तो पठाएको छ हुबहु पनि पठाउन सक्यो, पास गर्न सक्ने भयो, अथवा थप अध्ययन गरौँ भनेर समिति मार्फत अध्ययन गरेर अरू कुरा थपेर आउन पनि सक्यो। सामान्यतया यो अबको 1 महिनाभित्र चाहिँ अथवा 15 दिनभित्र चाहिँ पारित होला भन्ने आशा गर्न सकिन्छ। हजुर, आशा हामीले चाहिँ तपाईँले भने जस्तै अब 1 महिनाभन्दा बढी लाग्दैन भन्ने अपेक्षा गरेर अरू काम पनि अगाडि बढाएका छौँ सँगसँगै। हजुर, अब यो मन्त्री परिषदले पारित गरिसकेपछिको कार्यान्वयन चाहिँ कसरी हुन्छ? आम जनताले सरोकारवालाले सजिलोसँग बुझ्ने गरेर बताइदिनुहोस् न। पारित भएर नियमावली बनेर आइसकेपछि यसको कार्यान्वयनको सुरुवात अथवा त्यो प्रक्रिया कस्तो हुन्छ? अब यसमा म मात्रै पनि सर्वेसर्वा होइन, तपाईँले त्यो पनि बुझ्नुपर्ने हुन्छ। जब नियमावली आउँछ, नियमावलीले के खोल्छ भन्दा प्राधिकरण स्थापना गर्ने विभिन्न कुराहरू तोके बमोजिम हुनेछ भनेको भएर त्यो नियमावलीले कानुनले भनेका तोके बमोजिमका कुराहरू पुरा गरेर आउँछ। आइसकेपछि प्राधिकरणको स्थापनाको चरणमा अगाडि बढ्छ। सँगसँगै हामीले प्राधिकरणको कति जनशक्ति चाहिएला, कस्तो संरचना होला भनेर एउटा अध्ययन पनि गरेका छौँ। त्यो अध्ययन पनि नियमावली नआउँदासम्म पूर्ण भनेन र त्यसपछि त्यो अध्ययनलाई पनि हामीले पूर्ण गर्छौँ। त्यसपछि जाने भनेको प्राधिकरण संस्थागत स्थापनाको चरणमा जान्छ। त्यसका विभिन्न प्रक्रियाहरू होलान्। ती चरणमा प्रवेश गरिसकेपछि फाइनली जाने भनेको प्राधिकरणको स्थापना, त्यसपछि नियमित अपरेसनका काम त रेगुलर रूपमा अहिले पनि भइरहेका छन्। त्यो अध्ययन भनेको चाहिँ प्राधिकरण कस्तो बनाउने, कसरी बनाउने, संरचनागत हिसाबले त्यो अध्ययन सकिएको छैन? सकिसकेछ। अध्ययनको ड्राफ्ट रिपोर्ट हामीसँग छ। तपाईँलाई यहाँनिर के चाहिँ आकर्षित गर्न खोजेको भन्दा हामीले बनाएका छौँ ऐनलाई हेरेर। तपाईँले नै भनिसक्नुभयो कति ठाउँमा तोके बमोजिम छ भनेर। अब नियमावलीले तोक्दा तोकेर आइसकेका कुरामा अहिले हामीले बनाएको ऐनलाई हेरेर बनाएको ड्राफ्टले संरचनागत ड्राफ्टले त्यसलाई एड्रेस गर्छ कि गर्दैन, त्यससँग हामीले कम्प्याटेबल बनाउनु पर्ने हुन्छ संरचनालाई। ऐनले दिएको बिजनेसलाई पनि समेट्न पर्यो नि त। अहिले त कानुनले दिएको बिजनेस समेटेको छ भने अब नियमावलीमा फर्दर एक्सपान्सन भएर आयो भने त्यो बिजनेस पनि त त्यो संरचनागत पाटो अध्ययनको विषय बन्छ र त्यसमा धेरै समय त्यसलाई सँगसँगै राखेर हेर्नु पर्यो। त्यो अध्ययनलाई पनि र नियमावली पारित भएर आइसकेपछि त्यो नियमावलीलाई पनि सँगसँगै राखेर एनडीएमए चाहिँ कस्तो बनाउने, कस्तो संरचना बनाउने, सीईओ कस्तो राख्ने, के राख्ने, केही कुरा त ऐनले भनेको छ, क्लियरै छ एकदम, होइन त? त्यो रूपमा जाने भयो। अनि अब त्यो मस्यौदा, नियमावलीको मस्यौदा त मन्त्री परिषदमा यहाँहरूले लग्नुभयो। अरू तयारी चाहिँ अब एनडीएमए हामी यस्तो बनाऊँ, संरचना यस्तो बनाऊँ, यो अध्ययनबाट आएको ड्राफ्ट रिपोर्ट त हामीलाई आएकै छ। अब यसरी गृह कार्य गर्नुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको छैन? अहिले के छ अवस्था? हामी कस्तो भन्दा त्यही भने एउटा संरचना अध्ययन गरेर आयो रिपोर्ट, त्यसको फाइनल के हुन्छ नि तपाईँलाई थाहा छ। संरचनाले विभिन्न आर्थिक दायित्व सिर्जना गर्छ। यसको माने जनशक्ति चाहिन्छ, अरू बिजनेस क्रिएट गर्छ। त्यसको लागि हामीले किन जनशक्तिको लागि हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ त्यो संरचना पास गराउन, र आर्थिक पाटो भनेको अर्थ मन्त्रालयको पनि सहमति चाहिन्छ। यी दुईटा मन्त्रालयको सहमति आइसकेपछि त्यो फाइनल हुन्छ। एनडीएमए गृह मन्त्रालय अन्तर्गत हो या गृह मन्त्रालयसँगको समन्वय उसको भूमिका हो? ए जगदीशजी, ऐन पढ्नु भएको छ तपाईँले? पढेको छु। ऐनमा के लेखेको छ? त्यही पनि सोध्न चाहेको। ऐनमा के लेखेको छ मलाई यति बताइदिनुहोस् न, तपाईँकै मुखबाट सुन्न चाहेको कि एनडीएमए गृह मन्त्रालय अन्तर्गतको हो या गृह मन्त्रालयसँगको समन्वय गर्नुपर्छ? ऐनमा लेखेको छ गृह मन्त्रालय मातहत रहनेछ भनेर तपाईँले पढ्नु भएको छ। एक लाइन सेन्टेन्स छ, क्लियर छ। तर इन्टरनेसनल प्र्याक्टिस हेर्दा पनि हाम्रो साउथ एसियाभित्रकै हेर्दाखेरि पनि एउटा नोडल मिनिस्ट्री चाहिँ एनडीएमएको लागि जहाँ जुनसुकै देशमा पनि छ नोडल मिनिस्ट्री छ। त्यसलाई सम्पर्क मन्त्रालय भन्नुहुन्छ, समन्वय गर्ने मन्त्रालय भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो इन्टरनेसनल प्र्याक्टिस पनि रहेछ। त्यसलाई लगाउने लगाम छ कि तपाईँहरूसँग? लगाम पनि छ। यसो गरौँ न त, लगाम नभनौँ, चङ्गा त्यो उडाइराख्दाखेरि धागो र लट्टाई भन्छ नि, लट्टाई, त्यो चाहिँ हात तपाईँहरूमै हो कि यस्तो छ कि यसरी अथवा नियमावलीले अलिक त्यसलाई चाहिँ खुकुलो बनाएर? फर्गेट गृह मन्त्रालय, बिर्सनुस्। अथवा एनडीएमए पनि त सरकारको निकाय हो नि त। पक्कै सरकारभन्दा बाहिर त त्यो पनि हुन सक्दैन। पक्कै हो। चाहे प्रधानमन्त्री कार्यालयले समन्वय गरोस् अथवा गृह मन्त्रालयले गरोस्। अहिले तपाईँ विभिन्न प्राधिकरणको त देख्नु भएको छ नि तपाईँले, प्र्याक्टिस त भएको छ नि हामी कहाँ। यस हो, त्यही भएर त्यसैबाट लेसन सिकेर भनौँ, सिकेर केही न केही त हामीले सिकेका छौँ।
व्यवहारिक हिसाबले पनि सैद्धान्तिक हिसाबले पनि। होइन, मैले अहिले बुझ्न चाहेको कुरा गृह मन्त्रालयले अथवा परिषद प्रधानमन्त्रीको नेतृत्वमा रहेको परिषदले ऐनले नियमावलीले परिकल्पना गरेको अब एनडीएमए गठन गर्दाखेरि तिमी व्यावसायिक छौ है, तिमी जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्राधिकरणको नाम शब्दावली जुन छ नि प्राधिकरणकै हैसियतमा तिमीले प्राधिकार प्राप्त गरेर मजाले काम गर्न सक्छौ है। त्यो स्वतन्त्रता तिमीलाई छ, त्यो स्वायत्तता तिमीलाई छ, त्यो अधिकार तिमीलाई छ, त्यो व्यावसायिकता तिमीले अवलम्बन गर्न सक्छौ। त्यसलाई चाहिने आर्थिक व्यवस्थादेखि लिएर पूर्वाधारहरूदेखि यो तयार गरेको छौ। तिमीलाई काम गर्नलाई मलाई गृहले रोक्यो, प्रधानमन्त्रीले रोक्यो, फलानु मन्त्रालयले रोक्यो, यो कारण समन्वय गर्न सकेन, यस्तो हुन सकेन, मेरो चाहिँ एनआरएको जस्तै हो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जस्तै अवस्था मेरो अभिगत भयो भन्नुपर्ने अवस्था आउला कि नआउला भन्न पक्कै रहँदैन, बिजनेसले रहँदैन। अहिले नेपाल सरकारले प्राधिकरणलाई जुन एलोकेट गरेको बिजनेस छ त्यो बिजनेसले चाहिँ त्यो अवस्था सिर्जना हुँदैन। अनि व्यवहारमा जाँदा अब भोलिको कल्पना आज गर्न भएन, नराम्रो कल्पना त पक्कै गर्न हुँदैन। राम्रो कल्पना गरौँ, अहिले प्राधिकरणलाई ऐनले दिएको बिजनेसले त्यो अवस्था सिर्जना गर्दैन। तपाईँ त अब इन्सिडेन्ट कमान्डर पनि त्यही सिओलाई भनेको छ। ऐनका प्रावधान के लाएर हेर्नुहुन्छ भने ऐनले दिएको बिजनेस, अहिले प्राधिकरणलाई ऐनले दिएको बिजनेसबाट अघि तपाईँले भनेका विभिन्न क्वालिफाई गरेका कुराहरूलाई त्यो भन्ने अवस्था आउँदैन भन्ने अनुमान गरौँ र आउँदैन पनि। त्यसमा ढुक्क भयो। हजुर, तपाईँ त एलडिओ भएर पनि काम गर्नुभयो, सिडिओ भएर पनि काम गर्नुभयो, अझ प्रमुख जिल्ला अधिकारी भएर काम गर्दाखेरि त त्यो जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख त आफै हुनु पर्थ्यो। कति चुनौतीहरू तपाईँले झेल्नु पनि भयो होला। कहाँ काम गर्नुभयो सिडिओ भएर? सेङ्जा बसेँ, भूकम्पको बेलामा सेङ्जा थिएँ र कपिल वस्तु पनि बसेँ, महाबाढीको बेलामा र आगो लागि दुईटा खालका प्रकोप। विपदको सामना कसरी गर्नु पर्दो रहेछ तलको त निकायले भन्ने कुरा त तपाईँ भोगेरै आउनुभयो भनेपछि अब नयाँ ऐन बनेपछि र नयाँ नियमावली पनि बने पछाडि पहिलाको हाम्रो अवस्थामा अब यसरी परिवर्तन हुँदैछ है, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यस्तो खालको चेन्जेस चाहिँ आउँदैछ है भनेर तलका स्थानीय सरकारलाई, हाम्रा अहिलेका सिडिओ साहबहरूलाई अथवा चाहिँ प्रदेश सरकारलाई अथवा आम जनतालाई भन्नु पर्यो भने पहिलाको अवस्था र अहिलेको अवस्थाको कुरा गर्दा अहिले स्थानीय तह सरकार हो, उहाँहरूको विभिन्न ऐनले उहाँलाई क्षेत्राधिकार दिएको छ। संविधानले त एकल अधिकार भनेको छ विपद व्यवस्थापनलाई स्थानीय तहको, र अर्को अनुसूचीमा गएर सेयरिङमा राखेको छ, तर एकल त छ नि। र यसै गरी ऐनले नै उहाँलाई के दिएको छ, विपद व्यवस्थापन कोष बनाएर त्यसैबाट व्यवस्थापन गर्ने भनेको दिएछ भने ऐनले नै जोखिम न्यूनीकरण र इमिडिएट रेस्पोन्समा त तलका मान्छेले गर्नुपर्छ है, तलको सरकार जिम्मेवार हो। किनकि तल इमिडिएट पुग्ने त को हो त? नजिकको सरकार पुग्छ, नजिकको समुदाय पुग्छ, र समुदायसम्मलाई जिम्मेवार गराएको छ ऐनले। र विपद व्यवस्थापन कोषको नामबाट हुन्छ अथवा उहाँ स्वायत्तताको नामबाट सरकारको नामबाट हुन्छ अथवा उहाँलाई ऐनले दिएको जिम्मेवारी विपद जोखिम न्यूनीकरणमा र तत्काल रेस्पोन्स गर्ने विभिन्न खालका जोखिमयुक्त बस्तीहरू सार्ने अधिकार पनि अहिले स्थानीय तहलाई छ। अब गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाको प्रमुखको रूपमा तराईमा शीतलहरको जोखिम अब बढ्ने क्रममा छ, अनि शीतलहर सके लगत्तै आगलागीको जोखिम पनि त्यत्तिकै हुन्छ तराईमा। यो दुईटैलाई पहाडमा पनि हुन्छ, आगलागीको जोखिम अलिकति बढी हुन्छ। यसको तयारी सरकारको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट चाहिँ तपाईँहरू के गरिराख्नु भएको छ? शीतलहरकै कन्टेक्स्टमा भन्नुपर्दा यो तराईका जिल्लामा र अहिले हामीले हिमपातको लागि पनि पूर्व तयारी हिमाली जिल्लाहरूमा, तराईका 22 जिल्ला र हिमालका 20 जिल्ला गरेर यसमा हामीले के गर्यौँ भने यसको लागि पूर्व तयारी गर्न सबै स्टेक होल्डर, केन्द्रका स्टेक होल्डरहरू सबै बसेर कसले के गर्ने भने एक खालको पूर्व तयारी बैठक पनि बस्यौँ, निर्णय पनि गऱ्यौँ। त्यो निर्णय तलसम्म हामीले पठाउने काम पनि गऱ्यौँ। दोस्रो भनेको हरेक जिल्लाबाट, जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारी थ्रु हामीले के एउटा कलेक्सन गरेका छौँ भने यसपालि त्यो जिल्लाको कुन पालिकाको कुन बस्तीमा विपन्न परिवार, गरिब विपन्न परिवारहरू छन् जो चिसोको कारणले प्रभावित हुन सक्छन् र त्यो सङ्ख्या कति हुन सक्छ, कुन ठाउँ हुन सक्छ, कुन पालिकाको कुन बस्ती र कति जनसङ्ख्या विपन्न जो गरिब छन्
तिनलाई जाडोले असर पार्छ त्यस्ताको एउटा डेटा सङ्कलन गरेका छौँ। जिल्लाहरूमा सबैले राख्नुभएको छ, हामी कहाँ कम्पाइल छ। दोस्रो कुरा के अरे उहाँहरूबाट त्यो लिइसकेपछि आइसकेपछि एक खालको हामीले त्यति परिवारलाई रेस्पोन्स गर्न कति जति रकम चाहिएला अथवा के होला त हाम्रो तयारी के गर्नु पर्ला भनेर विश्लेषण गरेर तराईका 22 जिल्लामध्ये 11 जिल्लामा जो अलिकति पहाडसँग सिमाना जोडिन्छ र शीतलहरको अलिकति जोखिम कम छ त्यस्तो जिल्लामा 10 लाखका दरले चिसोलाई रेस्पोन्स गर्न भनेर आवश्यक तयारीको लागि र बाँकी 11 जिल्ला जो कोर तराईको उसमा मिडमा पर्छ त्यस्तो जिल्ला 15 लाखका दरले रकम पठाइसकेका छौँ र उहाँहरूलाई आवश्यक व्यवस्थापन उहाँहरूले त्यो चाहिँ सिडिओ कार्यालय मार्फत हजुर हजुर सिडिओ भनेपछि अब त्यो समन्वय चाहिँ एकछिनमा त्यो गरेका छौँ भने हिमपातको लागि हिमाली जिल्ला 20 जिल्लामा 5-5 लाखका दरले रकम पठाइसकेको अवस्था। तेस्रो नम्बरमा के गर्यौँ भन्दा जुन हाम्रो जिल्ला विपद व्यवस्थापन समिति छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हुन्छ त्यसमा हरेक पालिकाका प्रमुखहरू सदस्य हुनुहुन्छ। त्यसमा उहाँहरू सहितको मिटिङ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा मलाई लाग्छ यो जाडोको मौसम पूर्व तयारीको 2-3 पटक भइसक्यो होला। उहाँहरू बसेर हरेक पालिकालाई तपाईहरुको अहिले यो काम हो ऐनले अधिकार दिएको छ, विपद व्यवस्थापन कोष छ र विपद व्यवस्थापन स्थानीय विपद व्यवस्थापन समिति पनि पालिकाहरूमा छ। उहाँहरू पनि बस्नु भएको छ, जिल्लामा पनि बसेको छ र यसको लागि पूर्व तयारी गरौँ है। लोकल स्थानीय तहबाट के गर्न सक्नुहुन्छ, जिल्लाबाट के गर्ने हो, के सहयोग गर्ने हो र कस्तो कस्तो परिवारहरू जोखिममा छन्, कस्तो बस्ती जोखिममा छ र त्यो बस्तीका कस्ता मान्छे जोखिममा छन् भनेर संयुक्त हिसाबले काम भइरहेछ। अहिले एउटा अवसर लिइहालौँ तपाईँसँगको कुराकानीमा। त्यसो हो भनेदेखि जो अलिक प्रभावित समुदाय छ, जो शीतलहरबाट प्रभावित हुन लागिरहेको छ, सम्भावना छ, त्यो समुदायले अथवा त्यो ओडाले अथवा त्यो पालिकाले थाहा छैन भने पनि गृह मन्त्रालयको तर्फबाट निश्चित रकम अब कम प्रभावितलाई 10 लाख, जिल्लालाई अलिक बढी प्रभावित जिल्लालाई 15 लाख पठाएको छ। स्थानीय सरकार आफूले पनि हाल्न सक्ने हो, सबै गरेर रकम गएको छ। यदि तपाईँहरूलाई थाहा छैन भने अहिले नै इन्दु घिमिरे गृह मन्त्रालयको सहसचिव भन्दै हुनुहुन्छ यो रकमको सदुपयोग गर्न सकिन्छ प्रभावितहरूको लागि, होइन त? र आगलागीको लागि पनि थप पठाउनु भएको छ कि छैन जोखिमलाई मध्यनजर गर्दै? यसपछिको तयारी हाम्रो ड्राई सिजनको हुन्छ, आगलागीको लागि पनि तयारी गर्दै हुनुहुन्छ? हजुर, गर्दैछौँ हामी। अनि अर्को कुरा भन्दैछु, यसै गरी चिसोबाट अब अहिले त्यति तराईतिर म अपडेट नभएको भए माफ पाऊँ, त्यति शीतलहरबाट प्रभावित भएको अझैसम्म त्यस्तो खालको अवस्था छैन। तर पनि अहिले एउटा अनुगमन टोली प्रधानमन्त्री कार्यालयको सचिवज्यूको नेतृत्वमा हाम्रो मन्त्रालयको उपसचिवज्यू सहित तराईका 7वटा कोर जुन प्रभावित हुन्छन् त्यो जिल्लामा अनुगमनको लागि अस्ति आइतबारबाट जानुभएको छ। हामीले हरेक जिल्लाको इन्फर्मेसन कलेक्सन गरिरहेछौँ। यसरी बुझौँ, हामीले ऐन बनायौँ, त्यसको कार्यान्वयन चाहिँ अहिले राम्रैसँग भइरहेको छ केन्द्रदेखि अब स्थानीय तहसम्म भन्न सकियो, होइन त? सकियो। प्रदेश संघको ठुलो कुरा एकदम राम्रो, एकदम मैले स्ट्रेन्थको रूपमा पनि ल्याउँछु र राम्रो प्र्याक्टिस पनि ल्याउँछु। स्थानीय तहले आफ्नो जिम्मेवारी महसुस गरेको बेला छ। यो सबैमा प्रदेश चाहिँ कहाँ छ हिन्दूमा? प्रदेशमै छ। तपाईँ बडो मुस्कान सहित हाँस्नुभयो। प्रदेश त प्रदेशमै छ नि त। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा कहाँ छ भनेर सोधेको। उहाँ प्रदेशमा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति छ। उहाँहरूले पनि प्रदेशको आफ्नो जुरिडिक्सनमा पर्ने पालिकाहरूको सिचुएसन अपडेट गर्ने कुराहरू कहाँ आवश्यक पर्छ, जिल्ला र लोकल लेभल गएको ठाउँमा नगएको ठाउँमा कहाँ के भइरहेछ उहाँहरूले पनि समन्वय गरिरहनु भएको छ। अन्तिममा मलाई बताइदिनुहोस् न, स्थानीय सरकार छ, प्रदेश सरकार छ, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा स्थानीय सरकारले अथवा प्रदेश सरकारले चाहेको अवस्थामा हामी यस्तो यस्तो सहजीकरण तपाईँहरूलाई सहयोग सपोर्ट चाहिने गर्न सधैँ केन्द्रीय सरकार गृह मन्त्रालय तयार छ। तपाईँहरूलाई पर्ने हरेक कुरामा यो कुराहरूमा चाहिँ हामीलाई मतलब सहयोग लिन सक्नुहुन्छ अथवा सल्लाह गर्न सकिन्छ, हामी तयार छौँ भनेर प्रदेश अथवा स्थानीय अलमलमा रहनुभएको त्यस्तो प्रदेश सरकार अथवा स्थानीय सरकार छ भने पनि तपाईँ गृह मन्त्रालयको तर्फबाट के भन्न चाहनुहुन्छ? एकदम राइट कुरा गर्नु। अहिले हामी कुन लेभलमा छौँ भने सङ्घीय स्तरको नीति र कार्ययोजना बनिसकेको छ 2030सम्मको लागि। अब ती नीति र रणनीति कार्यान्वयन हुने भनेको तलै गएर हो,
त्यसको रेप्लिकेट तल हुने हो। त्यसैले अब स्थानीय तहमा र प्रदेश स्तरमा पनि त्यहाँको आवश्यकता, त्यहाँको विपदको प्रकृति हुन्छ नि, त्यो आवश्यकता अनुसार राष्ट्रिय स्तरका नीति र रणनीतिलाई प्रदेश लेभलमा र स्थानीय तहमा बनाउने, हरेक स्थानीय निकायले आफ्नो रणनीति बनाउने। के को आधारमा त? राष्ट्रिय रणनीति, त्यहाँको आवश्यकता। पहिला रणनीति बनाउने, त्यसपछि अब ऐनले नै काम दिएको छ जोखिम न्यूनीकरण गर्ने हो। त्योभन्दा अगाडि यहाँ मार्फत, यो च्यानल मार्फत पनि म के भन्न चाहेँ भन्दा, पहिला त हामीलाई रिस्क थाहा हुनु पर्यो नि त, कुन पालिकाको कुन वडा कुन खालको रिस्कमा छ त, कहाँ जोखिम छ। यस हो, त्यो चाहिँ औपचारिक हिसाबले सबै पालिकाको छैन, मैले दुःखका साथ भन्नुपर्ने हुन्छ। त्यसैले हरेक पालिकाले यदि जोखिमको पहिचान गर्न चाहनुहुन्छ र जोखिमको पहिचान गरेर योजनाबद्ध तरिकाले अगाडि बढ्ने हो भने थोरै स्रोत साधनले पनि हुन्छ। र त्यस्तो खालको टेक्निकल सपोर्टको लागि यदि स्थानीय तहमा रकमले पुग्दैन अथवा टेक्निकल क्यापासिटी छैन भने त्यो जोखिमको नक्साङ्कन गर्न, रिस्क एसेसमेन्ट मूल्याङ्कन गर्नको लागि केन्द्रले सहयोग गर्छ। अर्को आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने छ के अरे तपाईँहरूको, एनइओसी भन्नुहुन्छ, त्यस्तै पालिका तहमा बनाउने, प्रदेश पालिका तहमा र प्रदेश। अहिले हामी के गरेका छौँ भने अर्को कुरा, यो रिजनल हाम्रो क्षेत्रीय स्तरका अपरेसनल सेन्टर र गोदाम घरहरू जुन क्षेत्रीय प्रशासन कार्यालय अन्तर्गत अहिले पनि क्षेत्रीय प्रशासन कार्यालय छ, उहाँ मातहत सञ्चालन भएका कार्यालयहरूलाई अब हामीले प्रदेशमा हस्तान्तरण गर्नुपर्छ भन्ने किसिमले हामीले त्यो निर्णयको लागि क्याबिनेटमा पठाइसकेका छौँ। भोलि गएर त्यही कुरा चाहिँ अब आपतकालीन कार्य सञ्चालन केन्द्र भनौँ न, इमर्जेन्सी अपरेसन सेन्टर, त्यो चाहिँ गाउँपालिका नगरपालिकाले बनाउन लागेको अवस्थामा पनि तपाईँहरूको सहयोग हुने भयो। यसरी बनाउन सकिन्छ, यस्तो गर्न सकिन्छ, यस्ता इक्विपमेन्टहरू राख्न सकिन्छ भन्ने कुरामा सङ्घीय सरकारको तर्फबाट गृह मन्त्रालयले सहयोग गर्न सकिने भयो। स्थानीय तह तयार हुनु पर्यो, हामी सहयोग गर्न केन्द्र सरकारको तर्फबाट तयार छौँ भन्नु पनि म यही कुरा यहाँको लिखित प्रतिबद्धता लिन चाहन्छु। प्रतिबद्धता एकचोटि पढेर सुनाइदिनुहोस् न। स्थानीय तहबाट जोखिम मूल्याङ्कनमा आधारित विपद जोखिम न्यूनीकरण योजना र स्थानीय विपद जोखिम न्यूनीकरण रणनीति तर्जुमा गर्नको लागि स्थानीय तहको अग्रसरतामा सङ्घीय सरकार हाल गृह मन्त्रालयले सहयोग उपलब्ध गराउनेछौँ। यो प्रतिबद्धता भयो। हजुर, यस अगाडि गृह मन्त्रालयबाट गरिएको प्रतिबद्धता अनुरूपको श्रीमान गृह सचिवज्यूबाट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियावली मन्त्री परिषदमा पेश गरिसकेका छौँ। यो प्रतिबद्धता पुरा भएको छ। अब जुन प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको छ, स्थानीय तहले अथवा प्रदेश सरकारले माग गरेको सपोर्ट चाहिँ नि सङ्घीय सरकारको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट, गृह मन्त्रालयबाट गरिनेछ। यो प्रतिबद्धता कार्यान्वयन होस्, फेरि पनि शुभकामना छ। हामी नियमित फलोअपमा छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।